नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ, म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सरकारले बालकुमारी घटनामा ज्यान गुमाएका व्यक्तिको परिवारलाई 10-10 लाख रुपियाँ दिने, दोषीलाई कारवाही गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। छ प्रदेशका मुख्यमन्त्रीहरूद्वारा प्रधानमन्त्री दाहालसँग भेट, प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन गर्न ध्यानाकर्षण। महोत्तरीको बर्दिवास स्थित पाटुमा कृत्रिम ताल निर्माण हुने, ताल निर्माणपछि खानेपानीको संकट समाधान हुने विश्वास। अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले बालकुमारी घटनामा ज्यान गुमाएका व्यक्तिको परिवारलाई 10-10 लाख रुपियाँ दिने भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित बसेको सुरक्षा अधिकारीहरूको बैठकले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको हो। मृतकको शव सरकारले नै उनीहरूको घर पुर्याइदिने निर्णय पनि गरेको छ। बैठकले शुक्रबार घटनास्थलमा खटिएका प्रहरी नायब उपरीक्षक, भौतिक पूर्वाधार मन्त्री प्रकाशवालाका पीएसओलाई निलम्बन गर्ने निर्णय पनि गरेको छ। यस्तै ललितपुरका एसएसपी सिद्धि विक्रम शाहलाई प्रहरी हेडक्वार्टर र सिडिओ रुद्रप्रसाद पण्डितलाई थप सोधपुछका लागि गृह मन्त्रालय तकिएको छ। शुक्रबार इपिएस भाषा परीक्षाको विषयलाई लिएर आन्दोलित भएकाहरूले बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री चढ्ने सरकारी गाडीमा आगजनी गरेका थिए। त्यसपछि तनावग्रस्त बनेको ग्वारको क्षेत्रमा प्रहरीले बल प्रयोग गर्दा 23 वर्षीय सुजन रावत र 22 वर्षीय वीरेन्द्र शाहको मृत्यु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनाका दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबारबाट काठमाडौँमा सुरु भएको 6ठौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले घटनालाई आकस्मिक र दुर्भाग्यपूर्ण घटनाको संज्ञा दिँदै मारिएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउने र दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले इपिएस परीक्षामा सहभागी हुन नपाएका विद्यार्थीहरूले परीक्षामा सहभागी हुन पाउने आदेश अदालतले दिइसकेकाले परिस्थितिलाई सहज बनाउन पनि सबैलाई आह्वान समेत गरे। प्रधानमन्त्री दाहालले घटनामा अदालतको पनि केही कमजोरी देखिएको बताए। प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीको विषयमा सरकार संवेदनशील रहेको उल्लेख गर्दै देशभित्रै रोजगारी अवसर सृजना हुने गरी आर्थिक समृद्धि नयाँ अभियान चलाउनेतिर सबैले ध्यान दिनुपर्ने पनि बताए। उनले सरकारले श्रमिक मैत्री नीति तथा कार्यक्रमहरूलाई प्रभावकारी बनाएर लैजाने प्रतिबद्धता पनि जनाए। प्रधानमन्त्री दाहालले देशमा आशाका नयाँ रक्त सञ्चार हुने गरी समृद्धिको आधार तयार पार्ने कामलाई प्राथमिकता दिएको दावी समेत गरे। सचेत नागरिक समाजले ललितपुरको बालकुमारीमा बिहिबार भएको घटनाबारे आपत्ति जनाउँदै सरकारको विरोध गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समाजले आफ्ना नागरिकको रक्षा गर्ने दायित्व बोकेको राज्यले निहत्था नागरिकको हत्या गर्न नमिल्ने भन्दै विरोध जनाएको हो। समाजले निहत्था नागरिकमाथि सरकारले कुन आधारमा गोली चलाएको हो भन्ने कुराको छानबिन गर्न माग समेत गरेको छ। उनीहरूले राज्यले निहत्था नागरिकमाथि गोली प्रहार गरी हत्या गर्नु लोकतन्त्रको सबैभन्दा खराब पक्ष रहेको जिकिर समेत गरे। कानुन कारण गर्ने व्यक्तिहरू नै सबैभन्दा ठुलो अपराधीको रूपमा उपस्थित भएका छन्। दिस ए क्रिमिनल स्टेट र राज्यको निरन्तर अपराधीकरण भएको छ र राज्यले आफ्ना नागरिकहरूको रक्षा गर्ने दायित्व बोकेको राज्यले नागरिकहरूको हत्या गर्छ। लोकतन्त्रमा योभन्दा खराब कुराहरूको हुनै सक्दैन, योभन्दा गम्भीर आपत्तिजनक कुराहरूको हुन सक्दैन। त्यसकारण यस्तो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। वरिष्ठ अधिवक्ता त्रिपाठीले जनता मार्ने अधिकार सरकारलाई नरहेको पनि स्पष्ट पारे।
बिहीबार ललितपुरको बालकुमारीमा यूपीएस परीक्षा दिन पाउनुपर्ने माग सहित केही विद्यार्थीहरूले गरेको आन्दोलनका क्रममा प्रहरीको बल प्रयोगबाट दुई युवाको मृत्यु भएको थियो। दुई युवकहरूको ज्यान गएपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। दक्षिण कोरियामा उत्पादन क्षेत्रमा काम गर्नका लागि जहाज निर्माण सिप बिल्डिङमा भाषा परीक्षा दिएकाहरू पनि सहभागी हुन पाउने भएका छन्। जहाज निर्माणका लागि आवेदन दिएर बसेका 30,000 बढी परीक्षार्थीका लागि उत्पादन क्षेत्रमा पनि भाषा परीक्षा दिने निर्णय गर्दै वैदेशिक रोजगार विभागले आवेदन खुला गरेको हो। उनीहरूका लागि यही पुस 16 18 गतेसम्मका लागि फारम खुला गरिएको छ। यो अवधिमा जहाज निर्माण क्षेत्रमा परीक्षा दिएकाहरूले मात्रै आवेदन दिन पाउने यूपीएस कोरिया शाखाले जनाएको छ। उच्च अदालत पाटनले सिप बिल्डिङका लागि परीक्षामा सहभागी भएकालाई फारम भर्न रोक नलगाउन आदेश दिएपछि उनीहरूका लागि विभागले उत्पादनमूलक क्षेत्रका लागि आवेदन खुल्ला गरेको हो। यसअघि सन् 2023 परीक्षामा सहभागी भएकाहरूले अन्य क्षेत्रका लागि आवेदन दिन नपाउने व्यवस्था थियो। तर परीक्षार्थीले उत्पादनमूलक क्षेत्रको परीक्षामा सहभागी हुन पाउनुपर्ने उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए। पुस 5 अदालतको आदेशपछि 18 मात्र यूपीएस परीक्षामा सहभागी हुनका लागि यूपीएस शाखा ग्वार्कोले सूचना निकालेको थियो। त्यसपछि पुनः उच्च अदालत पाटनमा अर्को रिट परेको थियो। त्यस रिटमा शुक्रबार सुनवाई गर्दै अदालतले समान प्रकृतिका सबैलाई परीक्षार्थीलाई रोक नलगाउन आदेश दिएको थियो। कोरियाको मानव संसाधन विभागबाट सकारात्मक प्रतिक्रिया आएकोले अदालतको आदेश अनुसार सिप बिल्डिङमा सहभागी भएका परीक्षार्थीका लागि उत्पादनमूलक क्षेत्रका लागि आवेदन खुलाइएको वैदेशिक रोजगार विभागले जनाएको छ। सिप बिल्डिङका लागि गत साउनमा भाषा परीक्षा भएको थियो। सिप बिल्डिङ क्षेत्रमा सहभागी भएकाले अरू क्षेत्रको परीक्षामा पनि सहभागी हुन पाउनुपर्ने भन्दै आन्दोलन गर्दै आएका थिए। आन्दोलनकै क्रममा शुक्रबार 2 मृत्यु भएको छ। 6 प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। शुक्रबार हेटौडा भेला भएर अन्तरप्रदेश समन्वय बैठकपछि मुख्यमन्त्रीहरूले आज प्रधानमन्त्रीलाई भेटेका हुन्। भेटमा हेटौडा बैठकले गरेको निर्णय र पोखरा बैठकको निर्णयबारे ध्यानाकर्षण गराउँदै सङ्घीयता कार्यान्वयन र संविधान बमोजिम प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन गर्न उनीहरूले प्रधानमन्त्रीलाई अनुरोध गरेका थिए। भेटमा हेटौडा भेलाले गरेको 9 निर्णय प्रधानमन्त्री दाहाललाई बुझाइएको थियो। मुख्यमन्त्रीहरूको टोलीमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाह भने सहभागी भएनन्। कार्यव्यस्तताका कारण मुख्यमन्त्री शाह काठमाडौँ नआएका हुन्। सङ्घीय सरकारले प्रदेशलाई अधिकार प्रत्यायोजन नगर्दा कामकाजमा समस्या भएको भन्दै सातै प्रदेशका मुख्यमन्त्रीहरू प्रधानमन्त्री दाहालसँग रुष्ट रहँदै आएका छन्। आज पुस 14 स्वर्गीय राजा वीरेन्द्रको 79 जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। बुबा महेन्द्र शाह तथा आमा इन्द्रराज्य लक्ष्मी देवी शाहको कोखबाट वीरेन्द्र वीरविक्रम शाहको जन्म 2002 साल पुस 14 भएको थियो। स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीका दिन विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्बत 2028 सालमा नेपालको राजा बनेका उनले 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्रको पुनर्बहाली गर्ने निर्णय गरेका थिए। त्यसपछि देशमा बहुदलीय व्यवस्था आएको थियो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका वीरेन्द्रलाई जनप्रेमी राजाको रूपमा पनि चिनिन्छ। इतिहासकै अकल्पनीय घटनाका रूपमा विक्रम सम्बत 2058 साल जेठ 19 शुक्रबार नारायणहिटी दरबारभित्र राजा वीरेन्द्रको वंशनाश भएको थियो। तत्कालीन रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति लगायतको हत्या भएको नारायणहिटी हत्याकाण्ड भने अझै रहस्यमय छ। त्यो दिनलाई नेपाली जनताले अहिले पनि कालो दिनका रूपमा सम्झिरहेका छन्। नेपाल विद्युत प्राधिकरणले विगतमा डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका तर त्यस बापतको प्रिमियम सहितको महसुल नतिरेका थप 14 उद्योगहरूको विद्युत आपूर्ति बन्द गरेको छ। प्राधिकरणले शुक्रबार 5 करोड रुपियाँ भन्दा बढी विद्युत बक्यौता भएका ग्राहकहरूको विद्युत लाइन काटेको हो। गत पुस 6 बक्यौता रहेका ग्राहकहरूको लाइन काट्न सुरु गरेको थियो।
पहिलो चरणमा 1 अर्ब रुपियाँ भन्दा बढी बक्यौता रहेका 4 वटा उद्योग र त्यसपछि 5 गरी 9 वटा उद्योगको लाइन काटिएको थियो। शुक्रबार काटिएका 14 उद्योगसँगै डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका 23 वटा ग्राहकहरूको लाइन काटिएको छ। शुक्रबार बाबा जुट मिल, निगाली सिमेन्ट, त्रिवेणी सेन्थेटिक एन्ड इन्डस्ट्रिज, हिमाल आयरन एन्ड स्टिल जगदम्बा इन्टरप्राइजेस, हामा आयरन एभरेस्ट पेपर मिलको लाइन काटिएको छ। यसै गरी कस्मस सिमेन्ट, शुभश्री अग्नि सिमेन्ट, जगदम्बा सिन्थेटिक, घरना फुड्स, सिद्धार्थ पेप्लास्ट, बुटल सिमेन्ट, नारायण इस्पातको लाइन काटिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौता महसुल नतिर्ने अन्य उद्योगहरूमा पनि विद्युत लाइन क्रमशः काट्ने बताउँदै आएका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले सातै प्रदेशमा निर्वाचन अधिकृत नियुक्ति गरेको छ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 दफा 7 बमोजिम 7 जना जिल्ला न्यायाधीशलाई यही पुस 16 गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृतको पदमा नियुक्ति दिएको हो। नियुक्त निर्वाचन अधिकृतले पुस 16 गते सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्ने आयोगले जनाएको छ। बर्दीबासमा खानेपानी स्रोत संरक्षणका लागि कृत्रिम ताल निर्माण हुने भएको छ। चुरेको फेदीमा जल संरक्षण गरी दक्षिणी भेगमा देखा परेका पानीको सङ्कटलाई समाधान गर्न पाटु ताल निर्माण गरिने भएको हो। बर्दिवास नगरपालिका 3 पातु स्थित नदीमा कृत्रिम ताल निर्माण हुने भएको छ। करिब 30 बिगह क्षेत्रफलमा निर्माणको परिकल्पना गरिएको कृत्रिम ताल झन्डै 2 किलोमिटर लम्बाइ र 20 फिटसम्म गहिरो हुनेछ। ताल बनाउने प्रेरणा स्थानीय जनता माविले रातु किनारामा निर्माण गरेको 4 वटा पोखरीबाट लिएको हो। यी पोखरीले बर्दिवासको खानेपानी आपूर्तिमा महत्त्वपूर्ण योगदान दिँदै आएपछि कृत्रिम ताल निर्माण अघि बढेको हो। नगरपालिकाले सोचेअनुसार डेभलपमेन्ट भयो भने यसले पर्यटनको निकै प्रचुर सम्भावना छ, त्यसले अभियसली त्यस रोजगारीको सिर्जना पक्कै गर्छ। ताल निर्माण भएमा खानेपानी स्रोत संरक्षण, पाटुमा पर्यटन प्रवर्धनका साथै अतिक्रमित जग्गा समेत संरक्षण हुने अपेक्षा छ। वातावरणीय अनुकूलता र जलस्रोत संरक्षणका लागि परिकल्पना गरिएको तालको निर्माणका लागि सबैको सहयोग आवश्यक पर्ने जनप्रतिनिधिको भनाइ छ। मत्स्य पालन गरेर त्यहाँबाट केही आय स्रोतहरू 2-3 वटा कुरामा चाहिँ हामी एकदम प्रत्यक्ष जनताले त्यसमा लाभ लिन पाउनु भएको हुनाले हामीले त्यसलाई गरौँ र हाम्रो नगरको पनि एउटा यत्रो बर्दिवास नगरपालिकामा कुनै होटलमा चाहिँ एउटा यात्रु पर्यटकहरू आएर बस्यो भने बर्दिवास कहाँ जाने त घुम्नलाई भनेर सोद्धाखेरि एकचोटि त्यहाँ पुर्याउन सकियो भने पनि आज एक दिन बस्ने जुन पर्यटक छ 5 दिनसम्म यहाँ अडियो भने हाम्रै यहीको स्रोत बढ्ने हो नि त। सामुदायिक वन क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरी स्थानीय नागरिक तथा वडाको आर्थिक विकासमा सहयोग पुर्याउने उद्देश्यले ताल निर्माणको परिकल्पना गरिएको छ। तालको वातावरण तथा जलस्रोतको मुहान संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा स्थानीयको छ। यहाँ चाहिँ जो बढी विपन्न वर्गहरूको बस्तीहरू छन् जस्तो माझीहरू बस्तीहरू छन् यहाँ, त्यसरी विभिन्न दलित समुदायहरू बसोबास छ, त्यस्ता समूहलाई चाहिँ यहाँ बसिसकेपछि त्यो तालकोबाट चाहिँ यो ताल बनेपछि पर्यटन प्रवर्धनको हिसाब पनि एउटा रहने नै भयो र उनीहरूलाई चाहिँ एउटा जीविका उपार्जन गर्ने र उनीहरूको एउटा दैनिक आफ्नो केही आहार भर्नको लागि आफ्नो पेट परिवारलाई पाल्न सक्ने एउटा वातावरण पनि यसले सिर्जना गर्छ भनेर हामी त्यसको लागि चाहिँ आशावादी छौँ। ताल आसपासका क्षेत्रमा मनोरञ्जन पार्क, बाल उद्यानका साथै सौन्दर्यकरणको काम समेत गर्ने योजना छ। बर्दिवास 3 स्थित पुच्छर पाटुमा रहेको नदी उकास जग्गा अतिक्रमण भइरहेको गुनासोलाई मध्यनजर गर्दै स्थानीय सरकारले विशाल पर्यटकीय तालको गुरु योजना अघि बढाएको हो, जसका लागि प्रारम्भिक चरणमा नगरले 20 लाख बजेट विनियोजन गरेको छ। कमलेश मण्डल, महोत्तरी। दर्शकवृन्द, आज कपिलवस्तुमा पृथ्वी नारायण शाहको शालिग माल्यार्पणमा अनावरणमा राजा ज्ञानेन्द्र शाह कपिलवस्तु जाँदै हुनुहुन्छ र जाने क्रममै हुनुहुन्छ र यसै सिलसिलामा थप जानकारी दिनको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ कपिलवस्तुबाट संवाददाता गोपाल भण्डारी। गोपाल, अहिले कपिलवस्तुमा जुन पृथ्वीनारायण शाहको शालिग माल्यार्पणमा
राजा ज्ञानेन्द्र शाह जाने भन्ने कुरा थियो। राजा आइपुग्न अझ कति समय लाग्छ? त्यहाँको तयारी के कस्तो हुँदैछ हामीलाई जानकारी गराउनुहोस्। हामी कपिलवस्तुको शिवराज नगरपालिकाको हरेन्द्रपुर चोकबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र हामीले हेर्न सक्छौँ पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि ठुलो सङ्ख्यामा आम सर्वसाधारणहरू आज बिहान 10 बजेदेखि नै ठुलो सङ्ख्यामा उपस्थित भएका छन्। अब केही बेरमै पूर्व राजा ज्ञानेन्द्र शाह यस ठाउँमा आउने र यहाँ अगाडि जुन हामीले गेट देखिरहेका छौँ गेटको भित्रपट्टि स्वर्गद्वारी मन्दिर छ, त्यो स्वर्गद्वारी मन्दिरलाई दर्शन गरिसकेपछि यसको नजिकै यहीँ करिब 100 मिटरको दूरीमा रहेको खरेनपुर चोकमा शिवराज नगरपालिकाले निर्माण गरेको पृथ्वीनारायण शाहको पूर्ण पदको शालिगको अनावरण गर्ने, उद्घाटन गर्ने, त्यसपछि यहाँ रहेका आम सर्वसाधारणहरूलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ र हामीले देखेका छौँ ठुलो सङ्ख्यामा सुरक्षा कर्मीहरूको उपस्थिति रहेको छ। आम सर्वसाधारणहरू 3 घन्टादेखि पूर्व राजा ज्ञानेन्द्र शाहको दर्शनका लागि उहाँसँग भेटघाट गर्नका लागि यसरी चाहिँ लामबद्ध भएर बसिरहनु भएको छ। गाजा बाजाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने तयारी गरिएको छ र हामीले आम सर्वसाधारणमा ठुलो हर्ष उल्लास देखेका छौँ। अझै राजा आइपुग्न कति समय लाग्ला गोपाल, केही जानकारी पाउनु भएको छ यहाँले? निश्चय नै पूर्व राजा ज्ञानेन्द्र शाह भैरवबाट हुलाकी राजमार्ग हुँदै कपिलवस्तुको बहादुरगञ्ज आइसक्नु भएको छ र बहादुरगञ्जबाट यहाँसम्म आउनको लागि करिब 20 किलोमिटरको बाटो हो र बाटोमा हुनुहुन्छ भनेर हामीलाई सुरक्षा कर्मीहरूले जानकारी गराउनु भएको छ र उहाँको स्वागतका लागि ठुलो सङ्ख्यामा युवाहरू मोटरसाइकल र्याली गरेर र गाडी र्याली गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई निमन्त्रणा गर्नको लागि उहाँको स्वागतका लागि पुगेका छन् भने स्वर्गद्वारी मन्दिर जहाँबाट हामी प्रत्यक्ष प्रसारण गरेका छौँ र यसरी देख्न सक्छौँ ठुलो सङ्ख्यामा यहाँबाट मन्दिरसम्म आम सर्वसाधारणहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न दर्शन गर्न बसिरहेका छन्। ठुलो उत्साह छ, हौसला छ र आम सर्वसाधारणहरू निकै नै आतुर छन्। केही बेरमै अब पूर्व राजा ज्ञानेन्द्र शाहको यहाँ सवारी हुनेछ र आम सर्वसाधारणले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजिकबाट दर्शन गर्नेछन् र यो नजिकै रहेको मन्दिरमा पूजा आजा र दर्शन गरिसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ अगाडि रहेको शिवराज नगरपालिकाले निर्माण गरेको पूर्ण पदको शालिग छ, पृथ्वीनारायण शाहको शालिग हो र त्यो शालिगको अनावरण हुनेछ र केही बेर अगाडि हामीले यस क्षेत्रका शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापासँग कुरा गरेका थियौँ। नेपाल अधिराज्यभरि नै यस यस्तो खालको पूर्ण कदको शालिग पृथ्वीनारायण शाहको कहीँ पनि नभएको र नेपालमा यो पहिलो शालिग रहेको र पूर्व पश्चिम राजमार्गमा पनि पृथ्वीनारायण शाहको पहिलो शालिग रहेका कारणले गर्दा यो ठाउँ भविष्यमा पनि ऐतिहासिक हुने र पृथ्वीनारायण शाह जो देशका विभूति हुन् समग्र आज नेपाल राष्ट्रको निर्माणका लागि उहाँले गरेको योगदानको स्मरण गर्दै शिवराज नगरपालिकाले आफ्नो बजेटमा पूर्व पृथ्वीनारायण शाहको शालिगको स्थापना गरेको र त्यसको अनावरण गर्नको लागि उद्घाटन गर्नको लागि शाह वंशीय परिवारबाटै उद्घाटन गर्ने भनेर पूर्व राजा ज्ञानेन्द्र शाहबाट उद्घाटन गराउन लागि भनेर हामीलाई शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले बताइरहनु भएको थियो। गोपाल, हामीले पनि देखिराखेका छौँ दृश्यमा पनि धेरै जनता राजा ज्ञानेन्द्रको पर्खाइमा पनि हुनुहुन्छ, हामीले दृश्यमा पनि देखिराखेका छौँ र यो सँगै अब त्यहाँका जुन पृथ्वीनारायण शाहको शालिग अनावरण छ त्यो सँगै यहाँले अघि पनि भन्नुभएको थियो कि जनतासँग एउटा प्रतिक्रिया गर्ने कार्यक्रम पनि छ भनेर, यो बाहेक अन्य गतिविधिहरू केही छन् त्यस्ता? यसबाहेक अन्य औपचारिक कार्यक्रमको बारेमा अझै जानकारी गराइएको छैन, यद्यपि केही दिनदेखि नै पूर्व राजा ज्ञानेन्द्र शाह लुम्बिनी प्रदेश अन्तर्गतको रूपन्देही जिल्ला लगायतका आसपासका ठाउँहरूमा रहिरहनु भएको थियो र जसरी अहिले पछिल्लो समयमा राज संस्थाप्रति आम सर्वसाधारणको अलिकति चासो इच्छा पनि बढेको हामीले देखेका छौँ, किनभने मुलुकका मूलधारका राजनीतिक दलहरू र अहिलेसम्म रहेका सरकारहरूबाट जुन खालको आम सर्वसाधारणको अपेक्षा थियो त्यो अपेक्षा पुरा हुन नसकेको अवस्था र पूर्व राजा यसरी जिल्ला जिल्लामा र विभिन्न स्थानहरूमा पूर्व राजाको भ्रमण लाई लिएर आम सर्वसाधारणले पनि अलिकति राज संस्थाप्रतिको एउटा माया ममता पनि देखाएका हुन् कि जस्तो पनि हामीले देखेका छौँ। यद्यपि यहाँ हामीले देखेका छौँ आम सर्वसाधारणहरू विभिन्न राजनीतिक दलका नेताहरू कार्यकर्ताहरू समेत पूर्व राजा ज्ञानेन्द्र शाहलाई अवलोकन गर्न दर्शन गर्न भेटघाट गर्न लामबद्ध भएर बसेको हामीले देखेका छौँ। अहिले यहाँ गोपाल, हामी फेरि यहाँसँग पुनः जोडिने नै छौँ, उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। आज पृथ्वीनारायण शाहको
कपिल वस्तुमा शालिक अनावरणको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काभ्रेस्थित अरणीको राजमार्ग अन्तर्गतको धुलिखेल खावा 4 किलोमिटर सडक खण्ड लामो समयदेखि विस्तार नहुँदा यात्रु शास्ति बिहोर्न बाध्य छन्। ठेकेदारले समयमै विस्तार एवं स्तरोन्नतिको काम नगर्दा यात्रुहरूले शास्ति खेप्नु परेको हो। 2079 जेठ 20 22 महिनामा सडक विस्तार एवं स्तरोन्नतिको काम गर्न सम्झौता भए पनि अरणीको राजमार्ग अन्तर्गतको धुलिखेल सावा 4 किलोमिटर विस्तार अझै पूरा भएको छैन। सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायबीच 22 महिनामा सडक विस्तार एवं स्तरोन्नतिको काम गर्न सम्झौता भए पनि काम नभएपछि पाँचखाल जाने क्रममा 1 महिना अघि प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माणलाई तीव्रता दिन निर्देशन दिएका थिए। ड्राइभरलाई पनि मसँग बस्ने सेक्युरिटी अफिसरलाई पनि थाहा छ के भएको यो बाटो, यो त अहिले पनि उस्तै रहेछ भन्दै आए। यहाँ आउँदा अहिले ज्ञापन पत्र पनि देखेँ मैले। यहाँबाट फर्केपछि अर्थमन्त्रीजी, यहाँबाट फर्केपछि निर्माण व्यवसायीलाई बोलाएर उनीहरूको केही समस्या छ भने समाधान गर्ने, नत्र भने छिटोभन्दा छिटो यो बाटो बनाउनको लागि पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। प्रधानमन्त्री कार्यालयबाट केही पनि प्रक्रिया अगाडि नबढाइएको जनप्रतिनिधिको गुनासो छ। प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउँदा समेत कुनै चासो नदेखाएको र सङ्घीय सांसदले समेत चासो नदेखाएको उनीहरूको आरोप छ। प्रधानमन्त्री कार्यालयबाट ठेकेदार र डिभिजन प्रमुखलाई बोलाएको, चासो दिएको, प्रधानमन्त्री कार्यालयबाट एक्सन ओरिएन्टेड काम भएकै छैन। सङ्घीय संसद यसो लालदोज हुनुहुन्छ, लालदोजलाई म एकदम मेरो आदरणीय दाई पनि हो, यहाँको यो सङ्घीय सांसद पनि हो, उहाँको निर्वाचन क्षेत्र हो नि यो त, होइन? त्यस्तो चाहिँ लाज मर्द हो तपाईँको। एउटा सङ्घीय सांसद यो क्षेत्रको मत खानु भएको छ, यहाँको भोट लिनु भएको छ, सङ्घीय सरकार अन्तर्गत पर्छ, उहाँको खुट्टामा जुत्तामा हिलो अहिलेसम्म यहाँ लागेन, यो सडकमा आएन। सडक खण्डमा धुवाँ धुलो खाल्टा खुल्टी अनि धुलो नहोस् भनेर हालिएको पानीको कारण सडक हिलाम्मे हुँदा साना सवारी साधन बढी मारमा परेको छ। पुननिर्माणको लागि सडक भत्काएपछि खाल्टा खुल्टीको कारण 19 महिनाको अवधिमा 100 सवारी साधन दुर्घटनामा परि यात्रु घाइते भएका छन्। अरणीको हाइवे चाहिँ हाम्रो जमानादेखिको हामीले देख्दै आएको बाटो हेर्दाखेरि एकदम राम्रो थियो। अहिले वर्षौँ भइसक्यो यो टेन्डर भएको, तर पनि आज यो बाटो हिलाम्मे धुलाम्मे, त्यसपछि धेरै मान्छेहरू जोखिम मोलेर हिँड्नुपर्ने यो अवस्था देखेर एकदमै दर्दनाक स्थितिलाई हामीले अस्ति भर्खरै प्रधानमन्त्रीले पनि भन्नुभयो, बोल्नुभयो। बनेपादेखिको धुलिखेलदेखिको खावासम्मको बाटोमा गाडीलाई मात्र होइन, विशेष गरी मोटरसाइकललाई चाहिँ यहाँ एकदम अप्ठ्यारो परेको हामीले देखेको छौँ। साना साना बच्चाहरू चाहिँ लिएर आएर चाहिँ मोटरसाइकलमा आउनेहरूलाई चाहिँ यहाँ लडिरहेको अवस्था छ। यो बाटोको बिजोग देख्दाखेरि चाहिँ कमसेकम कहिले बन्ला जस्तो छ हामीलाई। सडक खण्ड स्तरोन्नति तथा विस्तारको ठेक्का गौरी पार्वती निर्माणले 20 करोड 90 लाखमा लिएको छ। जिल्ला प्रशासन कार्यालयसँगको छलफलमा सडक निर्माण तथा मर्मसम्हारको काम यथाशीघ्र सञ्चालन गर्ने प्रतिबद्धता ठेकेदारले गरे पनि पूरा गरेको छैन। आगामी चैत 19 गतेभित्र निर्माण गरिसक्नुपर्ने सडक निर्माणको प्रगति 30% मात्रै रहेको छ। बाराको आदर्श कोटवाल गाउँपालिकामा रहेको नेरा आधारभूत टेराकट्टी विद्यालयका बालबालिकामा विद्यालयमा बस्नका लागि घरबाट बोरा लिएर जान बाध्य छन्। विद्यालयमा टेबल र बेन्च नभएपछि घरबाटै ल्याएको बोरामा बसेर पढ्न बाध्य विद्यार्थीमा चिसोका कारण रुघाखोकी, ज्वरो आउने र अन्य शारीरिक समस्या देखिएको छ। बारा जिल्लाको दक्षिणी भेगमा रहेको आदर्श कटुवाल गाउँपालिका वडा नम्बर 5 रहेको यो नेरा प्राविधिक विद्यालय हो। यहाँ गरिबका बालबालिकाहरू ज्याला मजदुरी गरेर अभिभावकले पढ्न पढाउँछन्। बिछोडेको वर्गका विशेष गरी बालबालिका पढ्ने यो स्कुलमा भौतिक पूर्वाधारदेखि शिक्षक व्यवस्थापनसम्ममा कुनै चासो दिएको देखिन्न। यो विद्यार्थीको विद्यालयको अवस्था छ अलि त्यति चाहियो भने त्यस्तो छैन, किनभने गाउँपालिका र वार्ड कार्यालयले पटक पटक भन्दाखेरि पनि त्यस्तो चाहिँ सुख सुविधा यो विद्यालयले त्यस्तो दिइरहेको छैन। कारबार घेराहरू छैन, बच्चाहरू चाहिँ घुम्न जान्छ भने हामी चाहिँ आफ्नो सक्दो चाहिँ सहयोग गर्छु, घेरेर राख्छु, अनि हामी राम्रैसँग पढाउँछौँ। बच्चा सङ्ख्या धेरै छ,
शिक्षकको अहिले कमी छ, हाम्रो स्कुलमा बाल विकास छैन, तर तैपनि हामीहरू अब साना साना बालबालिकाहरूलाई पढाइरहेछौँ। अब हामीहरूलाई जुन चाहिँ जति गर्ने काम हो त्यही हामीहरू गरि नै रहेछौँ। तर अब यताको अभिभावकहरूमा हामीले के कमी कहिले देख्यौँ भने अब बच्चामा ध्यान नदिनु, सबै चाहिँ शिक्षकमाथि नै पुपार्नु, तर बच्चालाई आफ्नो घरमा अलि समय नदिएर बच्चालाई अलि हामीहरूले अनुशासन सिकाउँदा अभिभावकले नै कम्प्लेन गर्छ कि मेरो बच्चालाई किन कुट्नुभयो, मेरो बच्चालाई किन ड्रेस लगाएर आउनको लागि भन्नुभयो। भोलिका उज्जवल भविष्य पुगेका कर्णधार बालबालिकाहरू भुइँमा बसेर, चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। खाली खुट्टा विद्यालय आउने विद्यार्थीहरूलाई न शिक्षकले गुणस्तरीय शिक्षा दिन सकेका छन्, न अभिभावकले नै विद्यार्थीप्रतिको चासो दिन सकेका छन्। यो विद्यालयको सुधार गर्नको लागि हो गाउँपालिका र वार्डको मुखिया, तर यो मन्त्रालय कसैले केही यसको बारेमा केही सोचेको छैन। आजसम्म हेर्नु केही दिवाल छैन, पर्काल छैन, गेट छैन। बच्चाहरू खाजा खाने बेलामा मास्टरहरू कुर्सीमा बसिहाल्छ, हेडमास्टर आएर साइन गरेर गइहाल्छ, अनि बच्चाहरू खाजा लियो, यति लियो यति लियो लियो अनि गइहाल्यो, कसैले रोक्नेवाला छैन। भनेपछि यहाँ बच्चाहरू खाजा खान मात्र आउँछन्? हो, खाजा खाने आउँछ, तर फेरि जाने बेलामा कसैले रोक्दैन उसलाई, पढ्ने बेला पनि कसैले भन्दैन उसलाई पढ, आफ्नो आफ्नो कुर्सीमा बसेर मोबाइल चलाउँछ, यसो यसो गर्छस्, कसैले बच्चाले भन्दैन म पढोस् पढोस्। पुरै अवहेलना छ सर, केही राम्रोसित पढाइ भइरहेको छैन, सबै चेपेर बिछेको वर्गलाई चेपेर खानु तिनो, यहाँ जातिपातिको पनि भेदभाव छ सर, सानो जातिले हेर्दैन, अनि ठुलो ठुलो मान्छे आफ्नो मान्छेले मात्रै हेर्ने, सानो मान्छेले कुनै मान्छे हेर्दैन। कुरा गऱ्यो भने भन्छ कि तहाँ तिमी जहाँ गयो भने जहाँ, हामीले केही असर पर्नेवाला छैन, त्यस्तो पुरै पेलेर काम गर्ने। यहाँको सर पनि त्यस्तै, हेड सर पनि त्यस्तै, गाउँले अध्यक्ष पनि त्यस्तै, मेयर पनि त्यस्तै। तिन तहको सरकार रहेको नेपालमा अहिले विशेष गरी स्थानीय तहले चासो दिनुपर्ने यस विद्यालयलाई न स्थानीय तहले चासो दिन सकेको छ, न प्रदेश सरकारले न केन्द्र सरकारले, जसले गर्दा यहाँ पढ्ने अधिकांश विद्यार्थीहरू बाहिर र छिमेकी स्कुलहरूमा पढ्न बाध्य छन्, जसले गर्दा दिन प्रतिदिन यो स्कुलको गुणस्तर घट्दो एकतिर छँदैछ भने अर्कोतिर वैद्यादीको भविष्य नै के हुने होला भनेर अभिभावक चिन्तामा छ। एभी न्युज खबरको लागि पाराबाट इन्दित पेरालाको रिपोर्ट। खहरे सातारे सोलर लिफ्टका नेपाली आयोजना सञ्चालनमा आएपछि स्थानीयको पानीको समस्या हटेको छ। करिब 1500 मिटर तल रहेको अरुण नदीको पानी बस्तीमा पुर्याएर वितरण थालिएपछि स्थानीयको वर्षौँदेखिको पानीको समस्या हटेको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर अन्तर्गत सङ्खुवा सभाको चैनपुर नगरपालिका 11 खहरे सात तारे सोलर लिफ्ट आयोजना सञ्चालनमा आएको छ। खानेपानी आयोजना सञ्चालनमा आएपछि स्थानीयवासी खुसी भएका छन्। पानी बस्तीमा पुगेपछि पानीको जोह गर्न अरुण नदी तथा घण्टौ लगाएर खोला खोल्सी चाहर्नु पर्ने स्थानीयको बाध्यता हटेको छ। स्थानीय सानो खोल्साबाट पानी ल्याउने गरेका थियौँ, तर विगत 2-3 वर्षदेखि पानी सुकेर हामीले पानी अहिले चाहिँ तपाईँको अरुणबाट दोकानमा बोक्ने गरेका थियौँ। अहिले यो पानी आइकन हामीलाई घर घरमा धारा छन्, पानीको सहजता भएछ, टाइम बचत भएछ, मान्छेलाई सबै धेरै कुरा सुविधा भएछ। बस्तीमा पानीको हाकार भइरहेको अवस्थामा योजना सञ्चालनले दैनिक जीवनमा परिवर्तन आएको निर्माण उपभोक्ता समितिले जनाएको छ। योजनाको सम्पूर्ण काम सकेर 64 परिवारमा पानी वितरण गरिएको छ। यहाँ उपभोक्ता समितिले चौकीदार घर समेत निर्माण गरेको छ। योजनाको करिब सम्पूर्ण काम सकिएको उपभोक्ता समितिको भनाइ छ। पानी चाहिँ हामी लगभग 66-67 घर दुरीले हामीले उपभोग गरिरहेका छौँ, र अरू धारा जोड्ने क्रममा पनि छौँ, किनभने नयाँ मान्छेहरू पनि थपिनु भएको छ, र अहिले अत्यन्तै सहज तरिकाले र सबैले पानी हामी यही पानी उपभोग गरिरहेका छौँ। यो आयोजनाको काम अन्तिम चरणमा रहेकाले अब उपभोक्ता समितिलाई हस्तान्तरणको तयारी भइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। सोलर लिफ्ट आयोजना सुरुमा बढी खर्च हुने भए पनि विद्युत भन्दा भविष्यमा सहज हुने भएकाले प्रदेश तथा केन्द्र सरकारले सोलर प्रविधिको लिफ्ट आयोजनालाई प्राथमिकतामा राख्नुपर्ने कार्यालयको सुझाव छ। सोलरबाट हामीले सञ्चालन गरेको योजना हो यो सोलर सिस्टमबाट, यसमा के भन्छ कति उसमा हामीले हेर्दाखेरि पम्पिङ स्किममा यो चाहिँ अलि सजिलो जस्तो लागेको छ, र उपभोक्ताहरूलाई पनि यो सञ्चालन गर्नलाई र मर्मत सम्हार गर्नलाई र अपरेसन एन्ड मेन्टेनेन्सको जुन भन्छौँ हामी त्यो काम गर्नलाई सहज हुन्छ यसमा।
यो आयोजनाको निर्माण आर्थिक वर्ष 2077-78 थालिएको हो। सोलर प्रविधिमा अरुण नदीबाट एक लिफ्ट गरेर पानी बस्तीमा पुर्याइएको हो। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। मुआब्जा लगायतका विवादले केही समय सुस्ताएको ब्रोडगेज रेलमार्गको कामले अहिले गति लिएको छ। विवाद समाधानपछि वृद्धिवासमा अहिले दुई चरणको रेलमार्ग निर्माणको काम अघि बढेको छ। मोहत्तरीमा वर्दिवास निजगढ 70 किलोमिटर र बिजलपुरा वर्दिवास 17 किलोमिटर रेलमार्गको काम द्रुत गतिमा भइरहेको छ। यो खण्डमा अहिले वर्दिवासदेखि रौतहतको सन्तपुरसम्मको काम भइरहेको हो। यो खण्डमा पर्ने 16 प्रमुख नदीमा रेलवे पुल निर्माणको काम करिब सम्पन्न भएको छ। 100 जति साना पुल र कल्भर्ट पनि निर्माण भएका छन्। ट्र्याक वेस्ट फिलिङ कार्य समेत द्रुत गतिमा भइरहेको छ। यो राष्ट्रिय गौरव योजना मेची महाकाली विद्युत रेल सेवा अन्तर्गतको 945 किलोमिटर अन्तर्गतको बर्दिवास चोचा खण्ड अन्तर्गत 70 किलोमिटर लम्बाइमा अहिले हाम्रो काम भइरहेछ र काम अहिले सन्तोषजनक रूपमै छ। अहिले नेपाल भारत जोइन्ट सर्वेले बिजलपुरादेखि बर्दिवास 17 किलोमिटर खण्डमा जग्गा छुट्याउने र अधिग्रहणको काम भइरहेको छ। जयनगर जनकपुर बर्दिवास रेलवेको काम पनि भइरहेको छ। यही गतिमा काम अघि बढ्दै गए निर्धारित समयभित्र बर्दिवाससम्म रेल गुड्ने अपेक्षा स्थानीय जनप्रतिनिधिको छ। राष्ट्रिय गौरव योजना रेलवेको काम भइरहेको छ, त्यो चाहिँ बर्दिवास नगरपालिका उहाँले हाम्रो आई अनुसारको माल उठाउन नपाउँ भनेर दिनुभएको छ। यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रेल विभागले यसको आई पनि गरेको छ। त्यो आई अनुसार हामीले माल दिने पनि भनेका छौँ। त्यसको ठाउँ लोकेसन जिपिएस हाम्रो चाहिँ हेर्ने कामहरू अहिले तत् भइरहेको छ। पूर्व पश्चिम रेल मार्गको अवधारणामा सन् 2008 काम सुरु भए पनि डिपिआर मुआब्जा समस्या र प्राविधिक कारणले यसअघि कामले गति लिन सकेको थिएन। मुआब्जा समस्या समाधानमै 7 लागेकोले काम गर्न ढिलो भए पनि अहिले निर्माण कार्यले गति लिन थालेको छ। सरकारले चालु आर्थिक वर्षका लागि यस खण्डमा 80 करोड बजेट विनियोजन गरेको छ। 3 बर्दिवाससम्म रेलवे सेवा सञ्चालन गरिसक्ने लक्ष्य राखिएको छ। कमलेश मण्डल, मोहत्तरी। अबको पालो एभेन्यु जेड बिजनेस। बाराको जितपुर सिमरा उपमहानगरपालिकाभित्र सञ्चालनमा रहेका केही उद्योग बिजुली महसुल नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले काटिदिएपछि उद्योगमा काम गरिरहेकाहरू मर्कामा परेका छन्। विद्युत कटौतीको कारण देखाउँदै उद्योगहरूले मजदुर कटौती गर्न थालेपछि बाराको सिमरामा विभिन्न उद्योगमा कार्यरत मजदुरहरूले प्रदर्शन गरेका छन्। जगदम्बा स्टील, त्रिवेणी स्पिनिङ मिल, अशोक स्टील र हुलास स्टीलले खपत गरेको महसुल नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन काटिदिएपछि मजदुर आन्दोलित भएका हुन्। उद्योग र प्राधिकरण बीचको द्वन्द्वका कारण आफूहरूको रोजीरोटी सङ्कटमा परेको उनीहरूको भनाइ छ। 5-6 हुँदाखेरि पनि अब उद्योग तर्फबाट के भयो भने ल कम्पनी बन्द रहेको अब पारिश्रमिकदेखि हरेक चिजहरू चाहिँ अब नपाउने जस्तो हाम्रो अब रोजगारी नै गुम्ने अवस्था भनेको चाहिँ हामीले चाहिँ एउटा शान्तिपूर्ण रूपले आजको दिनको जुन ज्ञापन पत्र बुझाउनु पऱ्यो त्यसरी रोजगारीको लागि हामीले चाहिँ यो ज्ञापन पत्र बुझाउनु पऱ्यो। यता नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिमराले भने सिमरा वितरण केन्द्रको मातहत रहेका 5 उद्योगबाट 5,50 करोड महसुल उठाउन बाँकी रहेकाले लाइन काटिएको जनाएको छ। र पुरानो बाँकी बगौदाहरूमा फेरि जरिमाना लाग्दै लाग्दै जाँदाखेरि अहिले त्यो पुरानो बिलिङ गरेको मूल्य रकमभन्दा लगभग दोब्बर हुने अवस्था भइसक्यो। अहिले हालको स्थितिमा हाम्रो हेर्दाखेरि 5 उद्योगको गर्दा लगभग 550 करोड रुपियाँ हाम्रो सिमरा वितरण केन्द्रबाट बाँकी बगौदा उठाउनु पर्नेछ डेडिकेटेड र ट्रक लाइन मार्फत। सिमरामा रहेका जगदम्बा स्टीलले 4,14 करोड, अशोक स्टीलले 78 करोड, हामा आइरनले 11,50 करोड, हुलास स्टीलले 43 करोड, सूर्य नेपालले 2,50 करोड रुपियाँ विद्युत महसुल तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। नेपाल उद्योग तथा व्यवसाय महासङ्घ बाँकेको दोस्रो अधिवेशनबाट भीमबहादुर राणा भाटको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ। शुक्रबार नेपालगञ्जमा भएको अधिवेशनले राणा भाटको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको हो। कार्य समितिको उपाध्यक्षमा उषा तापा,
र श्याम सुन्दर अधिकारी, सचिवमा विष्णु खनाल, कोषाध्यक्षमा पिताम्बर मरासिनी, उपसचिवमा रामचन्द्र तिवारी, शर्मिला खत्री, अनन्त कुमार शाह, सहकोषाध्यक्षमा विष्णुमाया शाही चयन भएका छन्। नेपाल उद्योग तथा व्यवसायी महासंघ बाँकेका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको अधिवेशनमा बोल्ने अधिकांश वक्ताहरूले सरकारको गलत अर्थनीतिका कारण आर्थिक क्षेत्र धराशायी हुँदै गएकाले यसको सुधारका लागि देशैभरबाट दबाब दिनुपर्ने बताएका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अर्थतन्त्र विस्तारै लयमा फर्किरहेकाले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना पनि बढेर गएको बताएका हुन्। अर्थमन्त्री महतले हरेक क्षेत्रको आर्थिक गतिविधि बढेकाले मुलुकको अर्थतन्त्र लयमा फर्किएको पुष्टि भएको तर्क समेत गरे। बढ्या छ अत्याधिक त्यहाँ जग्गा र सेयरमा हिजोको अवस्थामा लगानी हुँदाखेरि अब माग र आपूर्तिको बिचमा ठुलो असन्तुलन भयो, त्यसले गर्दा त्यहाँ शिथिलता आएको थियो। अब बिस्तारै त्यसले पनि लय र हाम्रो राजस्व पनि बिस्तारै बढ्न थालेको छ र आर्थिक गतिविधि पनि बढ्न थालेको छ, त्यस कारण त्यस्तो निराशाको अवस्था चाहिँ अब छैन। मन्त्री महतले मुलुकको आर्थिक अवस्था निराशाजनक नरहेको जिकिर गरे। सामाजिक सञ्जालमा नकारात्मक कुरा भए पनि तथ्यले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको देखिएको उनको दावी छ। अर्थमन्त्री महतले तथ्यहरूलाई लिएर सकारात्मक छलफललाई अघि बढाउने हो भने मुलुकको आर्थिक गतिविधिले अझ बढावा पाउने विश्वास समेत व्यक्त गरे। सो क्रममा उनले सार्वजनिक पुस्तकालयहरूको व्यवस्थापनका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन समेत दिए। दर्शकवृन्द, भर्खरै हामीलाई जानकारी प्राप्त भएअनुसार कपिल वस्तुमा पूर्व राजा ज्ञानेन्द्र शाह पुगिसक्नु भएको छ। यसको विषयमा जानकारी दिनको लागि गोपाल, भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह कपिल वस्तुमा पुगिसक्नु भएको हामीले जानकारी प्राप्त गर्यौँ। के छ अब त्यहाँ, के कसरी कार्यक्रमहरू अगाडि बढ्दैछ, के हुँदैछ, हामीलाई जानकारी गराउनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाह अहिले कपिल वस्तुको शिवराज नगरपालिकाले स्थापना गरेको पृथ्वीनारायण शाहको शालिगको अनावरणको लागि आउनुभएको छ। अहिले भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह अहिले चन्द्रौताको खरेनपुर चोक स्थित एक मन्दिरमा अवलोकन गरिसकेपछि आम सर्वसाधारणहरूलाई भेट गरिरहनु भएको छ। ठुलो सङ्ख्यामा सर्वसाधारणहरू पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा बस्नुभएको छ। ठुलो सुरक्षाकर्मीहरूको उपस्थितिका माझ पूर्व राजा ज्ञानेन्द्र शाहले यसरी आम सर्वसाधारणलाई भेट गरिरहनु भएको छ। आज बिहान नैदेखि सर्वसाधारणहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई अवलोकनका लागि बसिरहनु भएको छ। सुरक्षा व्यवस्था निकै नै कडा रहेको छ, हामीले यसरी देखिरहेका छौँ। यसरी पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणहरूलाई भेटघाट गरिरहनु भएको छ। यसरी हामीले देखिरहेका छौँ कपिल वस्तुको चन्द्रौटामा निर्माण भएको पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नका लागि आउनुभएका पूर्व राजा ज्ञानेन्द्र शाह आम सर्वसाधारणसित भेटघाट गरिरहनु भएको छ। ठुलो सङ्ख्यामा सर्वसाधारणहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट गर्दै लामो समयको प्रतीक्षापछि भेटघाट बद्ध भएर बस्नुभएका सर्वसाधारणलाई सरकारले भेट गरेको हामीले देखाइरहेका छौँ। गोपालजी,
पल हामीले दृश्यमा पनि देखिराखेका छौँ। सर्वसाधारणको भिड पनि उत्तिकै छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नको लागि र उत्तिकै उत्साहित पनि भएको देखिराखेका छौँ। यसै सिलसिलामा मन्दिर अवलोकनको काम पनि भइसकेको छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहले के कार्य गर्नुहुनेछ, केही जानकारी पाउनु भएको छ? राजा ज्ञानेन्द्र शाह सहित उहाँका नाति हृदेन्द्र वीरविक्रम शाहलाई पनि हामीले देखिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको पछाडि उहाँका नाति हृदेन्द्र वीरविक्रम शाह पनि आम सर्वसाधारणहरूलाई भेट्दै हिँडिरहेको अवस्था हामीले देखेका छौँ। अहिले कपिल वस्तुमा पृथ्वीनारायण शाहको शालिक अनावरणको क्रममा पूर्व राजा ज्ञानेन्द्र शाह कपिल वस्तुमा पुगिसक्नु भएको छ र अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले कपिल वस्तुको मन्दिरको अवलोकन गरिसके पश्चात त्यहाँका जनताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ र यो पूर्व राजा ज्ञानेन्द्र शाहले भेटघाट गर्ने क्रममा यहाँ सुरक्षा व्यवस्था मिलाउनु पनि सुरक्षाकर्मीलाई हम्मे परेको छ। ठुलो संख्यामा गाउँ गाउँबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेर्न आएका छन् र उहाँसँगै उहाँका नाति हृदेन्द्र वीरविक्रम शाहलाई देख्दा पनि आम सर्वसाधारण निकै भावुक बनेका छन्, उत्साही बनेका छन् र हौसला जागेको छ। उहाँ हुनुहुन्थ्यो कपिल वस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। आज कपिल वस्तुमा पृथ्वीनारायण शाहको शालिक अनावरणको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभेन्यू ज्याट स्पोर्ट्स। नेपाल सुपर लिग एनएसएलको उपाधिका लागि आज ललितपुर सिटी एफसी र धनगढी एफसी खेल्दैछन्। फाइनल खेल दशरथ रङ्गशालामा बेलुका 5:30 बजे सुरु हुनेछ। धनगढीले पहिलो क्वालिफायरमा पोखरा थन्डर्सलाई पेनाल्टीमा हराएको थियो। त्यस्तै ललितपुरले दोस्रो क्वालिफायरमा पोखरालाई नै हराएर उपाधि नजिकै पुगेको हो। एनएसएलको नयाँ ट्रफी हिजो सार्वजनिक गरिएको थियो। दोस्रो संस्करणको एनएसएलमा 9 टोली सहभागी थिए। उपाधि विजेताले 70 लाख रुपियाँ र उपविजेताले 20 लाख रुपियाँ पुरस्कार पाउने नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले जनाएको छ। अबको पालो खास खास खबर। नेपाल प्रहरीले प्रतिबन्धित लागु औषध र ओसार पुसार गर्न प्रयोग भएको मोटरसाइकल सहित 2 जनालाई नियन्त्रणमा लिएको छ।
गई रात झापा को मेचीनगर नगरपालिक 13-4 आली खटी को प्रहरी टोली ने मे 5-3-6-4-8 नंबर को मोटरसाइकिल चालक जिला झापा अर्जुनधारा नगरपालिक वडा नंबर 11 का 29 वर्ष का मनीष मोक्तान सोही मोटरसाइकिल पछाड़ी सवार 37 वर्षीय ऋगबहादुर दर्जी पकड़ाऊ। चितवनको इच्छाकामना एक भारांगको विपन्न चेपाङ समुदायलाई निःशुल्क औषधि वितरण गरिएको छ। सामुदायिक स्वास्थ्य एकाई मार्फत चेपाङलाई रु 2,50,000 बराबरको औषधि सहयोग गरिएको हो। सपना विलेज सोशल इम्प्याक्टले 41 प्रकारका औषधि सहयोग गरेको हो। चेपाङ समुदायका बालबालिकालाई चाँडै नै पोषणयुक्त खानाका लागि समेत सहयोग गर्ने बताइएको छ। इलामको सूर्योदय नगरपालिकाले साँझ 5 बजेदेखि 9 बजेसम्म मात्रै मदिरा पिउन पाइने नियम लागू गरेको छ। यस्तै 18 वर्षभन्दा मुनिका बालबालिकालाई मदिरा बेच्न नपाइने नियम पनि बनाइएको छ। कार्यपालिका बैठकबाट मदिरा नियन्त्रण तथा नियमन गर्न बनेको निर्देशिका पारित गर्दै यस्तो व्यवस्था गरिएको प्रवक्ता ख्यामबहादुर भुजेलले बताए। पोखरामा चलिरहेको लेखनाथ महोत्सव स्थलको गेट नजिकै बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बस अनियन्त्रित भएर महोत्सव स्थल नजिकै फुटपाथमा व्यापार गरिरहेका व्यापारीलाई ठक्कर दिएको हो। उनको घटनास्थलमै मृत्यु भएको हो। आम जनता पार्टीले बालकुमारी घटना खेदजनक रहेको बताएको छ। आज एक विज्ञप्ति जारी गर्दै सो पार्टीका अध्यक्षले राज्यको व्यथितिबाट पीडित भएका युवाहरू आफ्नो हकका लागि आन्दोलन गर्दा युवकमाथि गोली प्रहार भएको प्रति पार्टीको ध्यान आकर्षण भएको जनाएका छन्। पीडित परिवारलाई तत्काल उचित क्षतिपूर्ति दिन माग गरेको छ। आगामी पुस 26 गतेबाट सुरु हुने नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशनका लागि अहिले संरक्षक रेशमलाल चौधरी घर घरमा पुगेका छन्। पहिलो महाधिवेशनलाई भव्य बनाउन गाउँ बस्तीमा अभियान सुरु गरिएको उनले बताए। टिकापुर 1 र 2 को विजयनगर मुक्त कमैया शिविरबाट निम्तो बाँड्दै उनले समस्यामा रहेका हरेक नागरिकको उन्मुक्ति आफ्नो पार्टी मात्रै गर्न सक्ने दावी गरे। इलामा रोगका कारण अदुवा उत्पादनमा ह्रास आएको छ। सुरुवातमा अदुवाको गानो कुहिने र पछि बोट मर्न थालेपछि यहाँका अदुवा उत्पादन गर्ने किसान मारमा परेका छन्। रोगले अदुवाका बोट मर्न थालेपछि जिल्लाका अधिकांश किसानले अदुवा खेती गर्न छाडेका छन्। अदुवा इलामवासीको जीविकोपार्जनको गतिलो माध्यम हो, तर रोगका कारण किसानले अदुवा खेती गर्न छाड्दै गएका छन्। दर्शकवृन्द, आज कपिलवस्तुमा पृथ्वीनारायण शाहको शालिक अनावरणको लागि पूर्व राजा ज्ञानेन्द्र शाह कपिलवस्तु पुगिसक्नु भएको छ र हामीले यसै विषयमा यहाँहरूलाई केही समयको फरकमा जानकारी पनि गराइराखेका छौँ। यसै सिलसिलामा थप जानकारी दिनको लागि कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गोपाल, अहिले कपिलवस्तुमा पृथ्वीनारायण शाहको शालिक अनावरणको लागि पूर्व राजा ज्ञानेन्द्र शाह पनि पुगिसक्नु भएको छ र मन्दिर अवलोकन सँगसँगै त्यहाँका जनताहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि चलिराखेको छ। यस पछाडिको गतिविधिहरू के हुनेछन्, के भइराखेका छन्, पछिल्लो अवस्थाको बारेमा हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्। अहिले हामी कपिलवस्तुको शिवराज नगरपालिकाको भरेनपुर छोकमा छौँ र यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ नजिकै रहेको निर्माण गरिएको शालिगको अनावरण गर्नका लागि आइसक्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका साथमा उहाँका नाति हृदयवीर विक्रम शाह पनि रहनुभएको छ र आम सरसाधारणहरू नातिको साथमा आउनुभएका पूर्व राजा ज्ञानेन्द्रलाई हेर्दै बिहान करिब 3-4 घन्टादेखि टाढा टाढाबाट आएका आम सरसाधारणहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यहाँ निर्माण गरिएको शालिग स्वागत गरे रहेका छन् र हामीले यसरी देखाउन सक्छौँ आम सरसाधारणहरू पूर्ण संख्यामा यसरी हामीले प्रत्यक्ष प्रसारण देखाउन सक्छौँ। यसरी अब शालिग निर्माण स्थल नजिकै राजा आउनुभएको छ, राजा आउ देश बचाउको नारा यसरी गुन्जिरहेको छ। पूर्ण संख्यामा यसरी राजा आउ देश बचाउको नारा लागिरहेको छ। पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नका लागि बिहानैदेखि आम सरसाधारण ठुलो उल्लासका साथ
बसेका छन्। सुरक्षाकर्मीहरूलाई सुरक्षा व्यवस्था मिलाउन पनि हम्मे परेको अवस्था हामीले देखेका छौँ। र अब केही बेर पनि पिरो राजा अनुसारले यहाँ निर्माण गरिएको शालिगको अनावरण गर्ने कार्यक्रम रहेको छ। र यसरी लामबद्ध भएर ठुलो सुरक्षाका बीच पिरो राजा ज्ञानेन्द्र शाह शालिग निर्माण स्थल नजिक आउनु भएको छ। शिवराज नगरपालिकाले निर्माण गरेको शालिग सम्भवतः नेपालमै जङ्गी शालिगको रूपमा पृथ्वीनारायण शाहले स्थापना गरेको सबभन्दा ठुलो पूर्णत्वको शालिगको रूपमा स्थापना गरिएको छ। र यसलाई अनावरण गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाह केही बेर पनि यहाँ पुग्दै हुनुहुन्छ। हामीले देखेका छौँ ठुलो सङ्ख्यामा आम सर्वसाधारणहरूले राज संस्था पुनर्स्थापनाको माग गरिरहेका छन्। यहाँ राजाको पक्षमा नाराबाजी भइरहेको छ र ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ। जनताको जमात पनि ठुलै छ पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गर्नको लागि। र यसै सिलसिलामा हामीले ज्येष्ठ नागरिकको उपस्थिति पनि उल्लेख्य मात्रामा देखिराखेका छौँ। उहाँहरूको गुनासो चाहिँ के कस्ता छन्, यहाँले प्रतिक्रिया बुझ्ने मौका पाउनु भएको छ गोपाल? हाम्रो राजा ज्ञानेन्द्र शाह आफ्ना नाति वीरेन्द्र बिरविक्रम शाहका साथमा यसरी जनता रूपमा भेटघाटको कार्यक्रम रहेको छ। यसरी पूर्व राजा ज्ञानेन्द्र शाह शालिग अनावरणका लागि पृथ्वीनारायण शाहको पूर्वको शालिग अनावरणका लागि पुगिरहनु भएको छ। आफ्नो नाति हृदय बिरविक्रम शाहका साथमा पूर्व राजा ज्ञानेन्द्र शाह शालिग अनावरणका लागि यसरी शालिग अनावरणका लागि नागरिक रूपमा अभिनन्दन भइरहेको छ पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहलाई। हामीले खबरमा प्रत्यक्ष प्रसारण मार्फत यसरी देखाइरहेका छौँ पूर्व राजा ज्ञानेन्द्रको पक्षमा ठुलो सङ्ख्या आम सरसाहरू बोलिएका छन्। जनताहरूमा निकै उत्साह देखिएको छ। यसरी हामीले देख्न सक्छौँ पूर्व राजा ज्ञानेन्द्र बिरविक्रम शाह आफ्ना नाति धीरेन्द्र बिरविक्रम शाहका साथमा आम सर्वसाधारणहरूले ठुलो उत्साहका साथ हेरिरहेका छन्। यसरी बाल बालिकाहरूलाई पनि भेटघाट गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह अहिले शालिग अनावरण स्थलमा मात्र एभिन्यू छबरमा प्रत्यक्ष प्रसारण मार्फत हामीले आम दर्शक महानुभावलाई देखाइरहेका छौँ पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहको जो सवारी केही बेरमै यसरी निर्माण गरिएको पूर्व पद्म शालिग उद्घाटन हुनेछ, अनावरण हुनेछ। आफ्ना नाति हृदय विक्रम शाहका साथमा पूर्व राजा ज्ञानेन्द्र शाह ठुलो नागरिक अभिनन्दन ग्रहण गर्दै सरकार निकाल्नु पाइसो राम्रो सरकार निकाल्नु
कामहरू अब केही बेरमै शिवराज नगरपालिकाले स्थापना गरेको त्रिपुरनारायण शाहको पूर्ण बाबुको शालिगको अनावरणका लागि पूर्व राजा ज्ञानेन्द्र शाह जाँदै हुनुहुन्छ। अब त्यो गर्नु शालिग अनावरण हुँदैछ। राजा ज्ञानेन्द्र शाहले शालिग अनावरणको लागि आउँदै हुनुहुन्छ। राजा ज्ञानेन्द्र शाहलाई शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले शालिगका बारेमा ब्रिफ गर्दै हुनुहुन्छ। हामीले देख्यौँ शाहको शालिग अनावरण भर्खरै भएको छ। लामो प्रतीक्षापछि शिवराज नगरपालिकाले स्थापना गरेको पूर्व पदको शालिगको भर्खरै पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट अनावरण गरिएको छ। शालिगको परिक्रमा गर्दै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र विक्रम शाह। हामीले देखिरहेका छौँ यसरी हामी प्रत्यक्ष प्रसार मार्फत एभिडेन्स खबर लाग्दा प्रत्यक्ष प्रसारमा देखाइरहेका छौँ। यो पूर्ण कपको शालिग शिवराज नगरपालिकाले स्थापना गरेको शालिग हो। यो भर्खरै पूर्व राजा ज्ञानेन्द्र गिरी विक्रम शाहदेवबाट यसको अनावरण भएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।